मङ्गलं कौसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनूजाय सार्वभौमाय मङ्गलम् वेद वेदान्त वेदयाय मेघश्यामलमूर्तये पुंसां मोहनरूपाय पुण्यश्लोकाय मङ्गलम्। यसरी अब भरतजीले जाने प्रकारको विचार गरिसके पछाडि त्यो चित्रकूट पर्वत रामका लागि धेरै ज्यादै प्रिय भएकाले उनी त्यो पर्वतमा धेरै लामो समयदेखि के गर्नुभएको रामचन्द्र बसिरहनु भएको थियो। एक दिन अत्यन्त तेजस्वी राजा दशरथका छोरा रामले सीतालाई प्रसन्न गराउने अभिप्रायले तथा आफ्नो मनलाई आनन्दित बनाउने सिलसिलामा आफ्नी पत्नीलाई त्रिकुटको शोभा देखाउँदै रामचन्द्रले भन्नुभयो, हुन त मलाई राज्यबाट निकालिएको हुनाले मैले आज आफ्ना बन्धु र बान्धवहरूसँग अलग भएर बस्नु परेको छ सीता। तर जुन समयमा म त्यो ज्यादै रमणीय पर्वत हेर्छु त्यस समयमा म आफ्ना बन्धु बान्धवहरूसँग भएको वियोगको पीडालाई यथार्थ रूपमा बिर्सिन्छु। हे सीता, तिमीले पनि यो पर्वतलाई हेर, यसमा अनेकौं प्रकारका असंख्य पक्षीहरू चिरबिर गरिरहेका छन्। यो अनेकौं प्रकारका धातुहरूले परिपूर्ण भएको पर्वतको ज्यादै अग्लो चुचुरोले आकाश छेडेको अनुभूति हुन्छ। यो आफ्ना चुचुराहरूले विभूषित भएको चित्रकूट ज्यादै शोभायमान छ। यिनीहरूमध्ये कुनै चाँदी जस्तै चम्किरहेका छन् भने कुनैले रगतको जस्तै रातो कान्ति फैलाइरहेका छन् तथा कुनै चराचुरीहरू अथवा चराचुरुङ्गीहरू चुचुराको रङ पहेँलो र मजिठो जस्तै रातो र कुनै मणि जस्तै प्रकाशमान भइरहेका छन्। यसै गरी कुनै पुष्पराज जस्तै, कुनै स्फटिक मणि जस्तै, कुनै केतकी फूलको जस्तै कान्ति सम्पन्न तथा कुनै तारा जस्तै प्रकाशमय भइरहेका छन्। यो पर्वत असंख्य पंक्षी, अनेकौं प्रकारका मृग, ठूला ठूला बाघ, चितुवा र भालुहरूले यथार्थ रूपमा परिपूर्ण रहेको छ भने यी बाघ सहितका हिंसक जन्तुले आफ्नो दुष्ट स्वभावलाई परित्याग गर्दै यहाँ बसेर यो पर्वतको शोभालाई बढाइरहेका छन्। यसरी नै यो पर्वत आँप, जामुन, विजयसाल, त्यस्तै गरी चिरौँजी, रुख, कटहर, धैँरो, अम्फी, लिची, बेल, तेन्दु, बाँस, खमारी, निम, मौवा, बयर, अमला, कदम, बेत, इन्द्रजौ, अनार सहितका बाक्लो छाया र फलफुल सम्पन्न रुखहरूले शोभायमान भएको छ यो पर्वत। यो पर्वतको शिखरमा रहेका ती ठाउँहरूले प्रेम भाव व्यक्त गर्दै मनलाई हर्षित बनाउँछन्। त्यहाँ किन्नरका जोडी ज्यादै आनन्दपूर्वक घुमिरहेका छन्। यी किन्नरहरूका खड्ग रुखहरूका हाँगाहरू झुन्डिरहेका छन्। यी खड्गहरू रुखहरूका हाँगाहरूमा झुन्डिरहेका छन् भने विद्याधरका त्रीहरूका मनमोहक क्रीडास्थलहरू तथा रुखहरूका हाँगामा राखेर उनीहरू वस्त्रहरूतिर पनि हेर, यसमा अलिकति झरना झरिरहेका छन्। हेर, त्यहाँ कस्तो प्रकारको रुखबाट झरना झरे जस्तो देखिरहेको छ। यसमा कतै अग्ला झरना झरेका छन् भने कतै जमिनभित्रबाट खोल्सा बगिरहेका छन्। हे सीता, ध्यानपूर्वक हेर, कतै कतै साना साना कुला बगिरहेका छन्। यसै गरी यिनीहरूका कारणले यो पर्वत मदको अथवा यस्ता प्रकारले के भएको छ त भने धारा बहाउने हात्ती जस्तै, मदको धारा बहाउने हात्ती जस्तै शोभायमान भएको छ। यसका गुफाहरूबाट निस्किएको वायुले अनेकौं प्रकारका फूलहरूको सुगन्धले यो नाकलाई आनन्दित बनाउँदै कुनै पुरुषको नजिकमा गएर उसलाई के गर्छ, हर्षित बनाउँछ। यदि तिमी र लक्ष्मण सहित म यहाँ अनेकौं वर्ष बसे पनि मलाई अयोध्या छाडेको पीडाले सताउने छैन। यो अनेकौं प्रकारका फलफुलले परिपूर्ण तथा अनेकौं प्रकारका पक्षीको वासस्थान रहेको विचित्रमय चुचुरा सम्पन्न पर्वतमा मेरो मन ज्यादै आनन्दित भइरहेको छ। यो वनवासमा आएकाले मलाई दुईवटा कुराहरू लाभ भए। तिनीहरूमध्ये पहिलो चाहिँ मैले धर्मअनुसार आफ्ना पिताको आज्ञालाई पालन गरेकाले म पितृऋणबाट यथार्थ रूपमा मुक्त भएँ भने अब दोस्रो चाहिँ मेरो प्यारो भाइ भरतलाई राज्य प्राप्त भयो। यो चित्रकूट पर्वतमा मसँगै मन, वचन र शरीरलाई प्रिय लाग्ने अनेकौं प्रकारका पदार्थहरू हेरेर तिमी आनन्दित भएकी छैनौ र हे सीता, मेरो पुर्खा मनुसहितका सर्वोत्कृष्ट राजर्षिहरूले नियमपूर्वक बसेको वनवासलाई अमृत बताएका छन्।
यसका प्रभावले मृत्युपछि परम कल्याण हुन्छ। यो पर्वतको चारैतिर रहेका ठुल्ठुला ढुङ्गाहरू नीलो पहेँलो सेतो र रातो रङले प्रकाशमय भइरहेका छन्। यो पर्वतमा रहेका अनेकौं औषधिहरू रात्रिको समयमा आफ्नो कान्तिले प्रकाशमय भएर अग्निको ज्वाला जस्तै देखिन्छन्। यो पर्वतका कयौं ठाउँहरू घर जस्तै देखिन्छन् भने कयौं ठाउँ चम्पा मालती सहितका फूलहरूले बगैँचा जस्तै सुशोभित भएका छन्। कतिपय ठाउँमा एउटै ढुङ्गाले धेरै ठाउँ ओगटेको छ। यी सबैका कारणले यो चित्रकूट पर्वत भुइँ छाडेर माथि उठेको अनुभूति हुन्छ। चित्रकूटको यो चुचुरो सबैतिरबाट ज्यादै सुन्दर देखिन्छ। यो विलासीहरूको ओछ्यान भएकाले यसमा गुर्जो, सुपारी, नागकेशर अनि भोजपत्रका पातले तन्नाको काम गरिरहेका छन्। अब यिनीहरू माथि सबैतिर कमलका पातहरू ओछ्याइएका छन्। यो विलासीहरूले दलेर फालेको कमलको फूलको माला देखिरहेको छ भने यहाँका रुखहरूमा अनेकौं प्रकारका फल लागेका छन्। आफ्नो उत्तम नियम पालन गर्दै सन्मार्गमा लाग्दै आज तिमी र लक्ष्मण, हे सीता, तिमी र लक्ष्मणसँग म यो 14 वर्षको समय ज्यादै आनन्दले बिताउने छु। यसरी रामका कुरालाई सुनेपछि रामले सीतालाई मन्दाकिनी नदी देखाउँदै भन्नुभयो, हे सीता, अब तिमी मन्दाकिनी नदीको शोभा हेर। यिनी हाँस र सारसहरूका कारणले ज्यादै सुन्दर देखिएकी छिन्। यी मन्दाकिनी नदी अब यो प्रभु यिनको किनारमा पनि धेरै विचित्रको तथा अनेकौं प्रकारका फूलहरूले यिनको शोभा बढाएका छन्। यी फल र फूलहरूको परिपूर्ण भएका अनेकौं प्रकारका रुखहरूले यथार्थ रूपमा घेरिएकी मन्दाकिनी कुबेरको सौगन्धिक सरोवर जस्तै गरी सबैतिरबाट सुशोभित भएकी छन्। हुन त यस समयमा हरिणको बथानले पानी पिएकाले यिनको जल धमिलो भएको छ, तर पनि यिनको यो ज्यादै रमणीय घाटले मन ज्यादै आनन्दित बनाउँछ। हेर सीता, यस समयमा मन्दाकिनी नदीमा जटा, मृगको छाला र रुखका बोक्राको ख्वास्टो ओढेर अथवा रुखका बोक्राको पछ्यौरा ओढेका ऋषिहरू के गरेका छन्? मन्दाकिनी नदीमा स्नान गरिरहेका छन्। यिनीहरू मध्ये यो जो ज्यादै कठोर व्रतको नियममा रहने ऋषि छन्, तिनीहरू आफ्नो नियमित नियमलाई पालना गर्दै आफ्ना दुवै हातलाई माथि उचालेर सूर्यको उपासना गरिरहेका छन्, जसले हावाको झोंकाले हल्लिएर मन्दाकिनीका दुवै किनारमा फूल र पात छरिरहेका छन्। ती रुखहरू सुशोभित भएको यो पर्वत अत्यन्त नाचिरहेको जस्तै देखिन्छ। तिमी यो मन्दाकिनी नदीको शोभा हेर। हेर सीता, यिनमा कतै मोती जस्तै कतै सङ्लो पानी निरन्तर रूपले बगिरहेको छ भने अब कहीँ अग्लो छालले शोभायमान भएकी छन् यी मन्दाकिनी। कतै यसमा सिद्धहरू आउने जाने गरिरहेका छन्। यसै गरी वायुले उडाएर ल्याएका फूलहरू मन्दाकिनीको किनारमा फैलिएका छन् भने केही फूलहरू पानीमा तैरिरहेका छन्। यी मिठो आवाज निकाल्ने सखेबा सुमधुर ध्वनि निकाल्दै नदीका दुवै किनारमा बसेका छन्। यहाँ जुन प्रत्येक दिन चित्रकूट र मन्दाकिनीको दर्शन हुन्छ, त्यो सधैँ तिमी मसँगै रहेकी हुनाले अयोध्या भन्दा पनि धेरै सुखदायक भएको अनुभूति हुन्छ मलाई। यी नदीमा प्रत्येक दिन तपस्या र इन्द्रिय संयम गर्ने सिद्धहरूले आवागमन गर्ने भएकाले यसको जलमा हलचल अत्यन्त अथवा उत्पन्न भइरहन्छ। अब चाहिँ तिमी मसँगै यी नदीमा स्नान गर सीता। यसरी एउटी सङ्गिनीले अर्की सङ्गिनीलाई जसरी प्रेम गर्दछन्, त्यसै गरी तिमी मन्दाकिनी नदीमा पसेर यिनको राता र सेता कमलहरूले परिपूर्ण भएको जलमा डुबेर स्नान गर। तिमीले यो वनमा बसोबास गर्नेहरूलाई अयोध्याका बासिन्दा जस्तै सम्झिया भने चित्रकूट पर्वतलाई अयोध्या र यी मन्दाकिनी नदीलाई अब अयोध्याको सरयू नदी भनेर सम्झ। लक्ष्मणले सधैँ मेरो आज्ञा पालन गर्छन् भने तिमीले पनि मेरो मनको भावना अनुसार व्यवहार गर्ने भएकीले म ज्यादै के छु, प्रसन्न छु। रामचन्द्रले भन्नुहुन्छ, तिमीसँग 3 समय स्नान गरेर वनमा पाइने मिठा फल र कन्दमूलको भोजन गर्ने, ममा कहिल्यै अयोध्या जाने र राज्य प्राप्त गर्ने अभिलाषा उत्पन्न हुनै सक्दैन। अत्यन्त प्रिय हे सीता, तिमी पनि मसँगै छौ अनि मेरो प्यारो भाइ लक्ष्मण पनि मसँगै। यसै कारणले मलाई कहिल्यै पनि
अब अयोध्या फर्किने यो प्रकारको राज्य प्राप्त गर्ने त्यो प्रकारको सोच हुने छैन। त्यस समयमा रामचन्द्रले मन्दाकिनीमा अथवा मन्दाकिनीका विषयमा यस्ता प्रकारका अनेकौं कुरा बताउँदै त्यो नीलो कान्ति सम्पन्न चित्रकूट पर्वतमा आफ्नी पत्नी सीतासँग रामचन्द्र घुम्न थाल्नुभयो। अब यस प्रकारले सीतालाई मन्दाकिनी देखाएपछि रामचन्द्रले पर्वतको समतल ठाउँमा बसेर तपस्वीहरूले उपभोग गर्ने फल र कन्दमूलका गुदीले सीताको मानसिक प्रसन्नतालाई बढाउने सिलसिलामा रामचन्द्रले सीतासँग भन्नुभयो, हेर सीता, यो फल ज्यादै पवित्र छ, यो धेरै स्वादिष्ट छ भने यो कन्दमूल राम्ररी आगोमा पकाइएको छ। रामले यस प्रकारका कुरा गरिरहेकै समयमा अब उहाँको नजिकमा आउन लागेका भरतका सेनाले उडाएको धुलो र सेनाको कोकोहोलो एकै पटक प्रकट भएर आकाशतर्फ फैलिन थाल्यो। त्यसै समयमा सेनाको ज्यादै ठुलो कोकोहोलोले भयभीत र पीडित भएर त्यो वनमा रहेका उन्मत्त हात्तीहरू आफ्नो बथानसहित जतासुकै भाग्न थाले। रामले चाहिँ सेनाबाट प्रकट भएको त्यो ज्यादै ठुलो कोकोहोलो सुनेर अथवा रामचन्द्रले सुन्नुभयो भने जतासुकै भागिरहेका हात्ती पनि देख्नुभयो। ती भागिरहेका हात्तीलाई देखेर त्यो ज्यादै डरलाग्दो शब्द सुनेपछि रामचन्द्रले लक्ष्मणसँग भन्नुभयो, यो संसारमा तिम्रै कारणले हे मेरो भाइ माता सुमित्रा उत्तम सन्तान सम्पन्न हुनुभएकी छ अथवा हुनुभएकी हो। अब यसरी उहाँ चाहिँ उत्तम सन्तान सम्पन्न हुनुहुन्छ। तिमीले यो डरलाग्दो गर्जना र गम्भीर शब्दका विषयमा विचार गर लक्ष्मण। तिमीले यो विशाल वनमा यसरी हात्तीका बथान सहितका जनावरहरू भाग्नुको कारण पत्ता लगाऊ। यिनीहरूलाई सिंहले भगाएको हो अथवा कुनै राजा अथवा राजकुमार शिकार खेल्न आएका हुन् अथवा कुनै हिंसक जन्तु प्रकट भएको हो। यो पर्वतको राम्रो ज्ञान भएका पक्षी पनि आउन जान यहाँ कठिन छ। यसकारण यी सबै कुराको राम्रो जानकारी तिमीले हासिल गर लक्ष्मण। रामको यस्तो प्रकारको आज्ञालाई पाएपछि लक्ष्मणले तत्कालै फूलहरूले परिपूर्ण भएको एउटा सालको रुखमा चढेर सबै दिशामा हेर्दै अथवा सबै दिशामा हेर्ने सिलसिलामा सबैभन्दा पहिले लक्ष्मणजीले चाहिँ के गर्नुभयो, पूर्व दिशामा हेर्नुभयो। त्यसपछि उत्तर फर्किँदा उहाँले हात्ती, घोडा, रथ तथा पैदल सैनिकले सम्पन्न एउटा ज्यादै ठुलो सेना देख्नुभयो। त्यो घोडा र रथहरूले परिपूर्ण तथा रथको ध्वजाले विभूषित भएको सेना देखेपछि अब लक्ष्मणले रामलाई बताउने सिलसिलामा भन्नुहुन्छ, हे मेरो दाजु, हजुरले आगो निभाइदिनुहोस्, किनकि धुवाँ देखेर त्यो सेना यही आउनेछ तथा सीता चाहिँ गुफामा गएर बस्नु। अब हजुरले आफ्नो धनुषमा ताँदो चढाएर बाण र कवचलाई धारण गर्नुहोस् रामचन्द्र। लक्ष्मणका कुरा सुनेपछि रामले भन्नुभयो, तिम्रो अनुभवमा यो कसको सेना हुन सक्छ त बाबु? रामका यस्ता कुरालाई सुनेपछि लक्ष्मणले रिसले ज्यादै प्रज्वलित भएका अग्नि जस्तै गरेर सेनातिर हेर्दै भन्नुभयो, निश्चय पनि यिनी कैकेयीका छोरा भरत हुन्, जो अयोध्यामा राज्याभिषेक गरेर आफ्नो राज्यलाई शत्रुहरूले विहीन बनाउने अथवा शत्रुविहीन अथवा आफ्नो रिस गर्ने कोही पनि नहुन् भन्ने वातावरण सृजना गर्नका निम्ति त्यो अभिप्रायले यिनले हामीलाई मार्नका निम्ति, हामीलाई वध गर्नका निम्ति आइरहेका छन्। त्यो पर रहेको रुखको फेदमा सेतो डोरीले बाँधेको कोइरालाको रुखको चिन्ह भएको ध्वजा फरफराइरहेको छ। यी घोडामा सवार सैनिकहरू ज्यादै तीव्र गति सम्पन्न घोडाहरूमा चढेर यतै आइरहेका छन् भने यी हात्तीमा सवार भएका पनि ज्यादै हर्षित भएर ती सेनाहरू आइरहेका देखिन्छन्। मेरो दाजु, हामीले धनुष लिएर पर्वतको चुचुरोमा जानुपर्छ अथवा कवच सहित अस्त्र शस्त्र धारण गरेर युद्धका लागि तयार भएर रहनुपर्छ। आजको यो कोइरालाको रुख सम्पन्न ध्वजा भएको रथ युद्धभूमिमा हाम्रो नियन्त्रणमा आउनेछ भने आज मैले आफ्नो इच्छा अनुसार ती भरतलाई पनि अगाडि देख्नेछु, जसका कारणले हजुर सीता र मैले वनवासमा आउनु पर्यो तथा जसका कारणले हजुर आफ्नो राज्य पाउने सनातन अधिकारबाट वञ्चित हुनुभएको छ। हे रामचन्द्र, हे मेरो दाजु, यी भरत हाम्रा शत्रु हुन् तथा अहिले हाम्रो अगाडि आएका हुनाले यिनको वध गर्नु उचित हुन्छ। मेरो अनुभूतिमा भरतको वध गर्दा हामीलाई कुनै दोष लाग्दैन,
किनकि अपकारीको वध गर्ने कार्यलाई अधर्म नमानिएको छ। भरतले पहिले हाम्रो उपकार गरेका हुनाले उनलाई जीवित छाड्दा अधर्म हुन्छ, अथवा पहिला उपकार अथवा यो प्रकारको कर्म गरे, अथवा भरतले चाहिँ हामीलाई अपकार गरे, हाम्रो उपकार गरेनन्, हाम्रो के गरे भने निन्दा गरे, हामीलाई दुःख दिने काम गरे, त्यसैले अपकारको कारणले गर्दा यिनलाई जीवित छाड्दा अधर्म हुन्छ। यी भरतको वध भइसकेपछि हजुरले आफ्नो समग्र पृथ्वीमा शासन गर्नुहोस् हे रामचन्द्र। जसरी हात्तीले कुनै रुखलाई उखेल्छ त्यसै गरेर राज्यको लोभ गर्ने कैकेयीले आज ज्यादै दुखी हुँदै युद्धमा मैले भरतको वध गरेको हेरुन्। त्यसपछि मैले चाहिँ कैकेयीको पनि उनका बन्धु बान्धव र नाता गोतासहित वध गरिदिनेछु। आज यी पृथ्वी कैकेयी रूपी महापापहरूबाट यथार्थ रूपमा मुक्त हुनेछन्। जसरी चाहिँ सुकेको घाँस अथवा पराल सल्किएको आगो अथवा सुकेको घाँसमा परालमा सल्किएको आगो सबैतिर फैलिन्छ, त्यसै गरेर म पनि आज आफूले रोकेको रिस र तिरस्कार शत्रुको सेनामाथि छाडिदिनेछु। आज मैले आफ्ना तीखा बाणहरूले शत्रुहरूका शरीरलाई टुक्रा टुक्रा पारेर यो चित्रकूटको वनलाई रगताम्य बनाइदिन्छु। मेरा बाणहरूले चिरिएका हात्ती र घोडाहरू तथा मैले वध गरेका मनुष्यहरूलाई पनि स्याल सहितका मांस भक्षण गर्ने जन्तुले यताउता घिसार्नेछन्। यो वनमा सेना रहित अथवा भनौँ यो वनमा हामी सेना रहित अनि यो वनमा चाहिँ सेना सहित भरतको वध गरेर म चाहिँ धनुष र बाणको ऋणबाट यथार्थ रूपमा मुक्त हुनेमा कुनै दुविधा छैन मेरो दाजु। यसरी लक्ष्मणले भरतसँग ज्यादै रिसाएकाले अब आफ्नो कर्तव्य बिर्सिए अथवा बिर्सिएका थिए अथवा विवेक गुमाएका थिए लक्ष्मणले। त्यस अवस्थामा रामले शान्त बनाउँदै भन्नुभयो लक्ष्मणलाई, ती भरत आफै यहाँ आइरहेका छन् भने अहिले हामीलाई धनुष र तरबारको कुनै काम छैन मेरो भाइ। आफ्नो पितालाई सत्यवादी बनाउने प्रतिज्ञा गरेर पनि यदि मैले युद्धमा भरतको वध गरेर उनको राज्य खोसे भने यो संसारमा मेरो धेरै निन्दा हुनेछ। यसकारण मलाई त्यो कलङ्कित राज्यको कुनै औचित्य छँदै छैन मेरो भाइ। यसै गरी आफ्ना बन्धु बान्धव अथवा मित्रहरूको विनाश गरेर प्राप्त हुने धनलाई विष मिसाएको खानेकुरा जस्तै गरेर परित्याग गर्न उचित हुने भएकाले मैले त्यो कहिल्यै पनि स्वीकार गर्ने छैन। मैले तिमीलाई अथवा तिमीहरूका लागि मात्र धर्म अर्थ र काम र पृथ्वीको राज्यको चाहना गरेको हुँ मेरो भाइ। मेरो लागि यो समुद्रले घेरिएको पृथ्वी दुर्लभ नभए तापनि अधर्मका आधारमा प्राप्त भएको इन्द्रको पद पनि प्राप्त गर्न मैले चाहन्न। मलाई भरत तिमी र शत्रुघ्नबाट जुन आनन्द प्राप्त हुन्छ त्यो आनन्द चाहिँ अरू वस्तुबाट मलाई असम्भव छ। भरत दाजु प्रेमी भएकाले उनी मलाई आफ्नो प्राणभन्दा पनि प्रिय गर्दछन्, प्रेम गर्दछन्। अब मेरो अनुभूति अनुसार भरतले अयोध्यामा आएपछि तिमी र अथवा सीतासहित म वनवास आएको कुरालाई सुनेर उनी चाहिँ शोकले ज्यादै व्याकुल भएका हुनाले आफ्नो कुल धर्म विचार गरेर हामीलाई भेट्न आएका हुन्। यस समयमा भरत यहाँ आउनुको अर्को कुनै उद्देश्य हुन सक्दैन हे भाइ लक्ष्मण। आफ्नी माता कैकेयीसँग रिसाएर उनलाई कठोर वचन सुनाउँदै आफ्नो पिताको प्रसन्नताका लागि भरत भाइ मलाई राज्य दिनका निम्ति यहाँ आएका हुन सक्छन् अथवा भेट्न आएका हुन सक्छन्। यसरी भरतले हामीलाई भेट्न आउनु ठिक हो, उनले हामीलाई भेट्न सक्दछन्। उनको मनमा हाम्रो कुभलो भाव उत्पन्न हुन पनि सक्दैन। भरतले तिमीसँग यसभन्दा पहिले कहिले र कस्तो अप्रिय व्यवहार गरेका थिए र बाबु आज तिमी यसरी डराइरहेका छौ। तिमीले यसरी उनीप्रति आशंका गर्नु राम्रो होइन बाबु। भरत यहाँ आएपछि तिमीले उनीसँग कठोर अथवा अप्रिय वचन केही पनि नबोल्नु। यदि तिमीले उनीसँग कुनै प्रकारको प्रतिकूल कुरा गर्यौ भने त्यो मलाई नै भनेको हुनेछ बाबु। यो संसारमा जस्तो सुकै सङ्कट आइलागे तापनि पुत्रले आफ्नो पिताको वध गर्न सक्दैन अथवा वध गर्दैन। भाइले आफ्नो प्राणभन्दा प्यारो दाजुको वध गर्न सक्दैन। यदि तिमी राज्यका लागि यस्ता प्रकारका ज्यादै कठोर कुरा गरिरहेका छौ भने भरत यहाँ आएपछि उनलाई म तिमीलाई राज्य दिने आज्ञा दिलाउला। यदि
तिमीले मैले भरतलाई तिमीले यो राज्य लक्ष्मणलाई देऊ भनेर आज्ञा दिए भने उनले मेरो आज्ञा सहर्ष पालना गर्नेछन्। रामका यस्ता कुरा सुनेपछि ज्यादै लज्जित भएका लक्ष्मणले रामसँग भन्नुभयो, यस समयमा मैले हाम्रा पिता राजा दशरथ आफै हामीलाई भेट्न आएको अनुभूति गरिरहेको छु। लक्ष्मण यसरी ज्यादै लज्जित भएको देखेपछि रामचन्द्रले भन्नुभयो, यस समयमा मैले पनि हाम्रा पिता अथवा भनौँ हाम्रा पिताजी राजा दशरथ हामीलाई भेट्न आएको अनुभव गरिरहेको छु। हामीलाई सुख भोग्न योग्य सम्झिएकाले पिता दशरथले बनारसको कष्ट विचार गरेर अथवा भनौँ यो वनवासमा आएर बस्ने, यो वनवासको यो जङ्गलको बिचमा यो निर्जन जङ्गल यो वनमा बस्नुपर्ने यो कष्टलाई विचार गरेर पक्कै पनि हाम्रो पिताजी हामीलाई फर्काएर अवश्य पनि अयोध्या लैजानुहुनेछ। यसै गरी मेरा पिता राजा दशरथले ज्यादै सुख उपभोग गर्ने सीतालाई पनि वनबाट अयोध्या फर्काउनुहुनेछ। ती असल घोडाहरूको कुलमा यसरी उत्पन्न भएका वायुको जस्तै गति सम्पन्न दुईवटा उत्तम घोडाहरू चम्किरहेका छन्। ती हात्तीहरू जो चम्किरहेका छन् ती त्यही पिताजीको सवारीमा प्रयोग हुने ज्यादै ठुलो शरीर सहितका शत्रुञ्जय नाम भएको बुढो हात्ती सेनाका अगाडि नाच्दै नाच्दै हामी भएतिर आइरहेको छ। तर यसको पिठ्यूमा पिताको त्यो समग्र संसारमा प्रख्यात भएको सेतो छाता नदेखेकाले मेरो मनमा आशंका उत्पन्न हुन्छ। अब त्यसैले अब चाहिँ तिमी रुखबाट के गर ओर्ल भनेर यसरी रामचन्द्रले लक्ष्मणलाई भन्नुभयो। रामका यस्ता कुरालाई सुनेपछि त्यो सालको रुखबाट ओर्लिएर रामको अगाडि उभिनुभयो लक्ष्मणजी। ती रामलाई भेट्न आएका भरतले आफ्नो सेनालाई आफ्नो कारण अरू कसैलाई पनि दुखी बनाउन नहुने प्रकारको आज्ञा प्रदान गरे। उनको यस प्रकारको आज्ञा पाएका सेना पर्वतलाई चारैतिरबाट घेरेर फेदीमा बसे। त्यस समयमा हात्ती घोडा र मनुष्यहरूले यथार्थ रूपमा परिपूर्ण भएको राजा अथवा त्यो प्रकारको भरतको त्यो सेनाले पर्वतको अगल बगलको 6 कोस घेरेर छाउनी बनाएको थियो। यसरी सेनाको व्यवस्थालाई गरिसकेपछि भरतले पिताको आज्ञा पालन गर्ने सिलसिलामा वनवासमा आएको रामको नजिकमा जाने विचार गरेकाले अब भरतले शत्रुघ्नसँग भन्नुभयो, तिमीले धेरै मनुष्य सहित निषादहरूलाई तत्कालै लिएर तत्कालै यो वनमा चारैतिर रामको राम्रोसँग खोजी गर। निषादका राजा गुहले पनि धनुषबाण र तरबार लिएर आफ्ना हजारौं हजार बन्धु बान्धव सहित यो वनमा राम र लक्ष्मणको खोजी गरून्। म आफू पनि सबै मन्त्री गुरु र ब्राह्मणहरूले यथार्थ रूपमा घेरिएर पैदल यो समग्र वनमा घुम्नेछु। मैले जुन समयसम्म राम लक्ष्मण र सीतालाई देख्दिन त्यस समयसम्म मलाई शान्ति प्राप्त हुन सक्दैन। जुन समयसम्म आफ्नो पूजा गर्न योग्य दाजु रामको दर्शन मैले प्राप्त गर्दिन अथवा त्यस समयसम्म मेरो मन शान्त हुन सक्दैन। लक्ष्मणले निरन्तर रूपमा रामको दर्शन गर्ने अवसर पाएकाले उनी लक्ष्मण चाहिँ यथार्थ रूपमा कृतार्थ भए। उनले धेरै धर्मको प्राप्ति गरे। जुन समयसम्म दाजु रामका अथवा भनौं यो प्रकारले के हुनेछ, जुन समयसम्म रामलाई भेट्ने छैन अथवा दाजु रामका राजाका लागि उचित लक्षण सम्पन्न चरणहरू आफ्नो शिरमा राख्ने अवसर प्राप्त हुँदैन तबसम्म मेरो मन शान्त हुँदैन। जुन चाहिँ समयसम्म राज्य यथार्थ उत्तराधिकारी राम हाम्रो पुर्खाको राज्यमा स्थापित भएर अभिषेकको जलले भिज्नु हुँदैन अथवा भनौं जबसम्म रामचन्द्र हाम्रो राज्यको राजा हुनुहुन्न त्यो समयसम्म मेरो मन शान्त हुने छैन। जसले समग्र पृथ्वीका अधिपति आफ्नो पति रामसँगै वनमा बस्ने अवसर प्राप्त गर्नु भएको छ ती सीता जो हुनुहुन्छ आफ्नो सत्कर्मका प्रभावले अत्यन्त कृतार्थ हुनुभयो। जसरी नन्द वनमा कुबेर बस्दछन् त्यसै गरेर जसको वनमा अथवा जुन वनमा राम बस्नु भएको छ त्यो चित्रकूट पर्वत हिमालय पर्वत जस्तै अत्यन्त उत्तम छ। यसैले यहाँ राम बसेको हुनाले यो सर्पहरूले परिपूर्ण भएको वन पनि कृतकृत्य भयो। यस प्रकारका कुरा गरेपछि भरतजीले त्यो विशाल वनमा पैदल हिँड्न थाले। भरत यस प्रकारले धेरै अगाडि गएपछि उनले ज्यादै तीव्र गतिमा एउटा सालको रुखमा चढेर
हेर्दा रामको आश्रममा बलेको आगोको धुवाँ उडिरहेको देखे। त्यो धुवाँ देखेपछि भरत चाहिँ अब के भए ज्यादै प्रसन्न भयो हो। यसरी चित्रकूट पर्वतमा राम बसेको आश्रम देखेपछि अथवा धुवाँ उडेको देखेपछि पक्कै त्यहाँ राम हुनुपर्छ भन्ने विचारले भरतले खोज्न आएका अथवा सेनाहरू पहिलेकै ठाउँमा राखेर उनी चाहिँ भरत के गरे गुहालाई लिएर तत्कालै राम भएको आश्रमतर्फ प्रस्थान गरे। आसाद्य नगरीं दिव्या मभिषिक्ताय सीतया राजाधिराज राजाय रामभद्राय मङ्गलम्।